वेलकम टु मिनी मान्छेको मिनी ब्लगमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो मिनी एडभेन्चरमा चाहिँ हाम्रो क्लीन एन्ड ग्रीन वान एन्ड ओन्ली धरान सिटीको भ्यू जहाँबाट राम्रो देखिन्छ त्यहाँ जाउँ। यो ठाउँ चाहिँ कहीँ नभएर तपाईँ हामीले जाने चिनेको डाँडा पाखा जे भने पनि नजिक धरानबाट चिन्ने डाँडा हो। अनि हामीले चाहिँ यो जाने बेलामा यस्तो राम्रो पप्पी माया लाग्दो देखिएको थियो कि हामी चाहिँ 16 को पुल हुँदै 13 को पुलबाट 18 उकालो लागेको थियो दुईजना भने तीनजना चाहिँ हामीभन्दा अगाडि नै गइसक्नु भएको थियो। धरान 13 को पुल पार गरिसकेपछि उकालो घाम पसिना सबैको हामीले कम्बो प्याक कम्बो सेट चाहिँ भन्छ नि खानेकुराको त्यस्तै पाएको थियौँ। यो चाहिँ लहरा नभएको ग्रेप्स अरे मेरो साथीले भनेको। अनन्त हामीले चिन्डे डाँडा पुग्ने बेलामा तीनजनालाई भेटायौँ र हामी चाहिँ गीत बजाउँदै गएको थियौँ नाच्दै थियौँ नि एकजना। यहाँ चाहिँ बाजे बज्यूहरू गाई कोठाला गरिरहनु भएको थियो अनि मलाई त मैले पहिला कोठाला गरेको याद आइरहेको थियो कि अनि यो बाटैभरि फुल छ नि यो खोइ के बेरी जस्तो यो खानु हुँदैन जस्तो लाग्थ्यो कि मलाई त तर खान मिल्दो रहेछ। म त खाइदिएँ भोक लागेको सुरुमा। यो चाहिँ चिन्डे डाँडाको मुनिबाट ओसो साइडको वा फुस्रे साइडको भ्यू हो। अनि यो सिमलको फुल कस्तो राम्रो लाग्यो त झर्दो रहेछ क्या। हामी चाहिँ बाटो सर्टकट भनेर मगेबारी निस्केका थियौँ। तपाईँहरू को त्यस्तो हुनुहुन्छ होइन तर म चाहिँ गलेको बेलामा नि यस्तो ठाडो उकालो सर्टकट अनि घुमेको तेर्सो सजिलो बाटो छ भने म चाहिँ त्यही ठाडै रोज्छु क्या। यहाँ पुगेर हामी चाहिँ बजुहरूलाई भेट्यौँ। त्यसपछि गएर सबैलाई भोग लागेको थियो कि हेर्नु न हाम गर्दै जाने। यो अहिले देखेको दृश्य चाहिँ यो लाइब्रेरीको हो अनि यो चाहिँ हामी यो पुलबाट आएको भनेर म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु है त। अन्त त हामी आइपुग्यौँ हाम्रो चिन्डे डाँडामा। यस्तो छ हाम्रो चाहिँ ग्रिन कस्तो राम्रो आनन्द लाग्ने भनौँ न आनन्द लाग्छ कि डाँडा पाखाको मान्छेलाई डाँडा पाखै राम्रो लाग्दो रहेछ कि साथीहरू जति नै सहर भन्यो भने आखिरीमा। यो देखिँदै गरेको बाटो चाहिँ याक्थुम मुन्दुम पद मार्ग जाने बाटो हो। हामी चाहिँ यहाँनिर यसो फोटोसोटो खिच्यौँ। हेर्नु न त्यहाँ स्वेट कति धेरै आएको थियो अनि यस्तो राम्रो पाहाड। यो चाहिँ म मेरो घरबाट बिहानै उठ्न साथ यस्तो देख्थेँ कि गाउँमा हुँदाखेरि यस्तो डाँडा टाइपको। अन्त साथीहरू मलाई त बोल्दा कस्तो मेरो त स्वरै भाषी जस्तो लाग्यो कि। यो चाहिँ हामी यसो फोटोसोटो क्लिक गऱ्यौँ अन्त हामी फर्क्यौँ यहाँबाट चटपटे खाएर। अनि यो चाहिँ हाम्रो धरानको स्टेडियम गए भ्यू हो। अनि अर्कोले चाहिँ क्लिप देखाउँदैछ उसको क्लिप हेर्नु अरे अर्कोको बक्सिङ स्किल अरे एक दिन सिकेको। अन्त यो तारा चाहिँ तपाईँहरू कतिजनाले नोटिस गर्नुभएको थियो चिन्डे डाँडा जाँदा। अब झर्दा चाहिँ खुट्टा काम अरे खुट्टा हल्यो अरे खुट्टालाई बस्न मन लाग्यो अरे त्यसरी भन्दै हामी चाहिँ झऱ्यौँ। यसरी भन्दै हामी चाहिँ बुद्ध चोक आइपुग्यौँ। बाई बाई भेटौँला नेक्स्ट टाइम।